मेरो नाम चाहिँ गोमा केसी हो. म पेप्सी कोला टाउन प्लानमा बस्छु. अनि मेरो समस्या भने ढाडकै हो प्रब्लम अहिलेदेखि होइन, भयो यो 30-35 वर्ष भइसक्यो मेरो ढाडको प्रब्लम. त म कहाँ मात्रै गइनँ, मैले के मात्रै गरिनँ. त्यतिखेर बिरी हस्पिटल, टिचिङ हस्पिटल, शान्त भवन अस्पताल, त्यो तिनवटा हस्पिटलमा धाउनु जति धाएर केही सिम नलागेर म त थाकेर हार खाएर पो बसिया थिएँ. अहिले चाहिँ बल्ल यो विज्ञान नेपाल यहाँ आएपछि मैले थाहा पाएँ कि यहाँ यस्तो यस्तो छ भनेर. त्यही पनि होइन, अझ म बिहान मर्निङमा हिँड्थेँ कि, अनि यहाँ भिड भिड तल बाटोमा के भिड भिड हुन्थ्यो. यो के को भिड भनेर सोधेर त म त कहीँ घरसम्म जान्ला होला, बालमा बस्नेहरू गाउँतिर जान्ला होला भन्नु ठाने त होइन रहेछ. यहाँ विज्ञान नेपालमा पो यस्तो गरेर रहेछ. म यहाँ एक दिन आफै छिरेर हेरेर अनि त्यो दुई तिन दिनसम्म आफै हेर्दै हेर्दै बसेँ. त्यसपछि म पनि अनि गर्छु भनेर यहाँ नामसँग लेखाएर सरहरूलाई नाम भनेर यहाँ अनि आउन थालेको. त्यसपछि त म पल्किहालेँ नि, अनि मलाई त अहिले त एकदमै सजिलो छ. हिँड्न सक्छु, नाप्नु जति उफ्रिनु हुन्छ. मैले कति वर्ष भयो, चार वर्षै भयो होला यो सुरुदेखि नै हो. मलाई त एकदमै राम्रो, यो हाम्रो लागि त एकदम भगवानै भएर निकाल्नु भएको हजुरहरूले जस्तो लाग्छ मलाई त एकदमै. अब हामी त एक्लो बस्ने मान्छेले त हाम्रो त सारा भनेकै यही विज्ञान नेपाल भइरहेको छ अहिले. एकदमै पुरानो समस्या. पहिला त अझ म त अझ पहिला गाउँमा भिडबाट लडेर भातुके भन्नेमा पनि बचिरहेको थिएँ त. अनि डाक्टरले पनि त्यही भन्यो, तपाईँ पहिला लड्नु भएको थियो भन्नुहुन्थ्यो. अनि लडेर थिएँ नि, अब त्यसैको तुसो है. अब तपाईँको कमजोर हुँदै जानु, म तपाईँ बुढी भएर बढ्दै गएको हो. तपाईँ आत्तिनु पर्दैन, अब तपाईँको त यो लाउनु यो खानु त्यो औषध त कति खाएँ कति खाएँ, खाऊ पेन किलर त खुवाउने मात्रै रहेछ. अब अहिले विज्ञान नेपालले चाहिँ मैले औषध नै खाएको छ नि. मैले खास चाहिँ टप एन्ड टाइम पनि लिएको छु, त्यहीबाट मलाई अलिकति राम्रो भइरहेछ. सबै राम्रो हुनुहुन्छ. सबै रोसर त सबसे बेस्ट मेरो रोसर त मेरो आफ्नै छोरा जसलाई यत्रो सानो उमेर यत्रो ठुलो काम गर्नुमा फर्स्टमा देख्दै मलाई एकदमै मन परेको. अनि अरू अहिले राम्रो हुनुहुन्छ, सब व्यवहार राम्रो गर्नुभएको छ र त सबैजना पल्केर आउनुहुन्छ. त नराम्रो भन्दा कोही आउनुहुन्थ्यो त, यहाँ कोही पनि आउनुहुन्थ्यो. अब राम्रै भन्नु पर्यो. अब हजुरहरूको माया मलाई पनि त्यस्तै त हो नि. सुटिङमा ल टेक भनेर भन्दाखेरि अब उभिन पर्ने, उभिन कति समस्या आज कतिजनाले पछाडि मेच राखिदिनु हुन्थ्यो. अनि डाइरेक्ट बोलिसक्यो अनि हतारको मेच सारी हुन्थ्यो, थुचुक्क पनि बस्थेँ. त्यति गाह्रो गएर मैले सुटिङ गरेको छु. तर अहिले चाहिँ त्यही भएर सुटिङ पनि मैले अलिक कम गरिरहेको छु. धेरै टाढा टाढा जाँदिनँ, यही नजिक आउट अफ भ्याली चाहिँ म जाँदै जान्न आजकल. यही नजिक छ भने चाहिँ गरिरहेको छु. हजुर, अहिले डक्टरले के भन्नुभएको छ भने मैले अहिले लास्टको पुरा हस्पिटल सबै चारेर अरू थेरापी पनि गएँ, कहाँ कहाँ गएँ, फुक्न पनि गएँ, धामी झारी दुनियाँ लगाएर लास्टमा यहाँ विज्ञान नेपालमा आएपछि चाहिँ राम्रो भएको थियो. तैपनि अब अझ मलाई डक्टरले के भन्नुभयो भने तपाईँको हड्डी खेको छ, एकपल्ट एमआरआई गरेर हेर्नु भन्नुभएको थियो. अनि एमआरआई पनि गरेर हेरेँ मैले. अनि उसमा मेडिसिटीमा गरेँ, एमआरआई गरेँ. अनि त्यहाँ पनि तपाईँको हड्डी खिएको रहेछ, आत्तिनु पर्दैन, तर यो औषध खानु भनेर उहाँले पनि के औषध ल्याइदिनु भयो. भिटामिन डीदेखि लिएर पेन किलर त हुन्छ सबै दिने, त्यो सबै दिनुभएको थियो. अनि त्यो खाँदा खाँदै पनि म यहाँ आएर रोज सरलाई पनि देखाएँ. मैले एमआरआईको त्यो रिपोर्ट पनि ल्याएर मैले रोज सरलाई ल्याएर देखाएँ. अनि ल आमा तपाईँको यस्तो भएको रहेछ, तपाईँ दिनदिन आएर यो टप एन्ड टपमा गर्नु तपाईँ ठिक हुन्छ भन्नुभएको थियो. अनि हो हुन्छ त सर भन्ने हुन्छ भन्नुभयो. अनि त्यहाँ हो कि भने त्यहाँदेखि चाहिँ म एक दिन नछुटाइकन रेगुलर आइरहेको छु. नाच गानमा त म पहिलादेखि म्युजिक मलाई सुन्दैन, उनी एकदमै मनपर्ने. अस्तिबाट त रोज सरलाई त्यो रिपोर्ट ल्याएर देखाएपछि हुन्छ तपाईँ यस्तो गर्नु भन्नुभयो, दिनदिन आउनु. मैले धेरैजनालाई धेरै ठाउँमा पठाएको छु. हामीले गर्ने भनेको त्यो सेवा नै धर्म भने जस्तो त हो नि होइन. अनि अब आफूले जहाँ जहाँ पाइप पर्छ त्यति पठाउनु त हो नि. उहाँ टाढा टाढा साढेबारदेखिको यहाँसम्म आउनु सुरु सुरुमा त अझ आउनु भएको छ. अनि यो अन्त छैन भन्दाखेरि छ नि, कहाँ छ भन्दा साटोबाट त उतै उहाँलाई उतै पाइक पर्थ्यो, उतै जानु भन्ने गरेको छ. बालाजीकै उतैतिर पठाउने गरेको छ. कपनमा पनि जानुहुन्छ हाम्रो सरिताजी, जानुहुन्छ. हजुर, उहाँ आफूलाई जहाँ जहाँ फाइदा हुन्छ, नजिक पर्छ, फेसिलिटी पाउँछ, राम्रो हुन्छ. के भन्छु भने यो विज्ञान नेपाल भने हाम्रो अभिभावक, किनभने उहाँ यो विज्ञान नेपालले हामीलाई सब थोक दिएको छ. कति रमाइलो पनि हुन्छ, एक्सर्साइज हुन्छ, सब
एभ्रिथिङ यहाँ विज्ञानबाट पाएको छु मैले चाहिँ है. बिहान उठेर यहाँ आएपछि त्यो आफ्नो दुःख पिर मका सबै बिर्सिन्छ. अब तपाईँले पनि बस्नु पाइयो अनि त्यो म्याटमा बस्न पाइयो. जाडो महिना त झन् आनन्द, झन् यस्तो आनन्द. आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुने भयो. सबैजना भ्याएसम्म आफ्नो एरियामा कहाँ नजिक पर्छ विज्ञान नेपाललाई चाहिँ नछुटाउनु होला. जति पनि मान्छेहरू विज्ञान नेपाल छुटाउनु भयो भने पछुताउनु होला. एकदमै राम्रो छ विज्ञान नेपाल. मलाई त राम्रो भएको छ, हजुरलाई पनि अवश्य हुनेछ. यस्तो विज्ञान नेपाल अझ पनि थपिँदै जाओस्. हजुरहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना. खुसी लागेको छ विज्ञान नेपालले गर्दा आज हामीलाई यस्तो सुवर्ण अवसर दिएको छ. आएर आफू गर्नु परेको छैन, अब पेनकिलर खानु परेको छैन. कतिजना आमा बुवाहरू घरमा बसेर थुप्रिने आएर आथु गर्ने हुनुहुन्थ्यो. अब यहाँ आएर हेर्नु त अहिले कमसे कम जाँदा आउँदा पनि अलिकति भयो एक्सर्साइज हुन्छ उहाँहरूलाई होइन. औषध कतिजनाको त औषध छुटाउन छुटाउँदै गइसकेको छ अहिले. ए यहाँ थाइरोइडदेखि लिएर सुगर प्रेसर बाथ युरिक एसिड सबैले राम्रो भएर देखाएको छु मैले. सबैलाई घरमा यहाँ के भएको छ भने यो पनि भएको छ, ऊ पनि भएको छ, नेपालमा भए जति रोग सब सबै बोकेर बसे आमा बुवालाई मैले यहाँ पठाइरहेको छु. अहिले त हो त रहेछ त, अहिले त हामीले राम्रो भएको छ भन्नुहुन्छ उहाँहरूले. मैले धेरैजना बाटो हिँड्ने मान्छेहरूलाई सोधी सोधी गरौँ कसरी यो के गरी हिँडे भनेर सोधेर मलाई यस्तो भएको छ. ए यहीँ बिगेन्न पर्छ, त्यहाँ जानु पर्दैन भनी मैले पठाउँछु. थ्याङ्क यू सो मच.